सो है गाइज गुड मर्निंग होप सबजना सन्जय यार मेन्जाला है अनि एन्ड आई मिन बेलबारी चोक होइन छैन अनि आज चाहिँ कहाँ जाँदै गरेको भन्दाखेरि धरान गएको है त धरान जाँदै गरेको पछाडि रूपेश छ अनि दुईजना इटरीमा छ एकजना उता इटरी गइसकेको छ अनि इटरदेखि दुईजना छ है हामीले तेल सेल हालिसक्यौँ अब धरानतर्फ लागिँदैछ है त अब अरू त के भन्नु र सो त्यही हो अब इटरी पुगौँ साथीहरूलाई पनि भेटौँ है त अनि त्यस पछाडि धरानतिर जाने है त सो उतै भेटौँ हामी धरानतर्फ लाग्यो है त अब चिसो हावा खाएर आउने गर्मी गर्मी नै छ है त जाडो मौसम भए पनि गर्मी गर्मी नै छ हाम्रो नयाँ साथी यहाँ आइसक्नु भइसकेको छ लजाइदिएको अरे आयो सो त्यही हो आरामले चाहिन्छ होइन अनि अब हुन्छ नि धेरै पछि भिडियो हालेको है अब बोल्नु ओर्न पनि अब त्यति अलिअलि जानेको पनि बिर्सिसक्यो होला है अब मिलाएर बुझिदिनु होला सुनिदिनु होला होइन केही कतै गल्ती भयो माफ पाऊ यस्तै छ है यो बाटो चाहिँ बब्बाल बनायो है बाटो चाहिँ क्या बब्बाल छ क्या अँ त्यो पनि थाहा छ नेपाली रोड हो नेपाली रोड हो है अनि मैले यत्रो दिन भिडियो नहाल्नुको कारण चाहिँ के भन्दाखेरि हुन्छ नि अब लाइफमा सोचे जस्तो हुँदैन के कोही बेला अब के पर्छ है आफूले के सोचेर अघि बढ्दै गऱ्यो त्यो काम होइदिँदैन अब हुन्छ नि कि अनि त्यही भएर पनि मैले युट्युब जोड्ने नै मैले इन्ड गर्ने सोचेको थिएँ तर फेरि ठिकै छ गर्नुपर्छ बिस्तारै भनेर सुरु गरेको है अब चाहिँ मेबी आइतबार आइतबार भ्लग आउँछ है अब लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है अब त्यस्तै छ होइन पहिला पहिला यस्तै हुने होइन अब सुरु सुरु चोटि गर्दाखेरि सबै कुरामा पर्फेक्ट त कहाँ हुन्छ र होइन अब पर्फेक्ट त कहाँ हुन्छ र त्यही भएर बिस्तारै बिस्तारै भए पनि अब इम्प्रुभ गरिन्छ नै होइन माया चाहिँ देखाइदिनु होला साथ सपोर्ट गरिदिनु होला है सो गाइज अब बिस्तारै बिस्तारै के भन्दै जाउँला होइन अब बाटोमा हिँड्दै जाँदाखेरि अब के आउँछ त्यही त बोल्ने हो नि होइन अब अहिले के आएको छैन अब खै के भन्नु र सो इन्जोय द राइड गाइज हामी चाहिँ अब चाहिँ जङ्गल छिर्यो है यहाँदेखि जङ्गल बाटो चाहिँ अलिकति हेरेर हिँड्नुपर्छ यस्तो खाल्टो देखिँदै देखिँदैन कि अनि गाडी ल्याम ल्याम छिर्छ अनि गाडी कराउने आवाज आउने भइहाल्छ क्या नेपाली रोड अब के भन्नु त होइन बिचमा खाल्टो हुन्छ खाल्टो फेरि देखिँदैन अनि विशेष ध्यान दिनुपर्ने हामीले भनेको चाहिँ के भयो भन्दाखेरि ट्राफिकमा हो है वी डन्ट ह्याभ लाइसेन्स अब लाइसेन्स बिना गाडी किन चलाएको यताउता त्यत्रो बाटो भन्नुहुन्छ भने लाइसेन्स भन्दा पनि अब कन्फिडेन्स हुनु पऱ्यो है आफूमा कन्फिडेन्ट हुनु पऱ्यो अरूलाई हानि पनि गर्नु भएन आफू पनि त हानि हुने पाराले कुदाउनु भएन है त राइड सेफ भएर कुदाउनु पर्छ सेफ भएर कुदाउनु पर्छ है त अब लाइसेन्सको लाइसेन्सै हुनुपर्छ भन्ने छैन नि त होइन अब आफू सेफ भएर कुदाउनु पर्छ त्यति हो नि अरूलाई पनि दुःख नहोस् हाम्रो कारण होइन अनि हामीलाई पनि केही नहोस् है त अब त्यसरी यसरी खाल्टो हुन्छ बिचमा
अनि केही नै देखिदिएन कि अनि सिधै छेउमा आएर ल्याम ल्याम छिर्दा मात्रै थाहा पाइन्छ। यो चाहिँ सरकारले हेर्नुपर्ने हो है। ठुलो गाडी त अब त्यस्तै त्यस्तै हो, बाल हुँदैन। सानो गाडी चाहिँ त्यहीँ कतै झ्याप झ्याप अड्किँदा अनि एक्सिडेन्ट हुने कारण पनि यही हो है मेन भनेको नेपालमा। अब बाटो थाहा हुँदैन, खाल्टो थाहा हुँदैन अनि एक्सिडेन्ट हुने चान्स बढी हुन्छ है त। अब यस्तो त्यही माथि यो जङ्गलको रोडमा अब धेर गाडी हुँदैन भनेर स्पिड त्यही हो होइन। अब अरूले पो स्पिड कुदाउने त, हामीले स्पिड कुदाइदिएन त होइन, तर अरू त सबैले त अब हामी जस्तै स्लो त कुदाउँदैन नि त होइन, कोही त्यस्तै नै कुदाएको हुन्छ। होइन खाल्टो देख्दैन, अनि खाल्टो नदेखेपछि एन्ड मान्छे इन द खाल्टो है त। एन्ड गाइज खै गाडी पूजा गरेकी चाहिँ यही है मैले। आज चाहिँ भिड रहेछ, अस्ति हामी आउँदा चाहिँ त्यति थिएन। मैले गाडी पनि यहीँ पूजा गरेको है त। लास्ट चेकिङ हुने ठाउँ भनेको चाहिँ यही हो है, मस्ट लगायत। धरान आइपुग्यो है त, धरान आइपुग्यो भन्दा नै धरान हामी छिर्यो है त। एन्ड ट्राफिक सरले पनि हामीलाई चेक गर्नु भएन है त। फाइन फाइन 1000 रुपियाँबाट बची हुन्छ नि। अब विराटनगर जानु चाहिँ यति झ्याउ लाग्छ कि होइन, जानै नपरे जस्तो पनि हुन्छ है विराटनगर चाहिँ। तर धरान आउन चाहिँ त्यस्तो लाग्दैन, किन हो है। अब विराटनगर गयो भने धुलै धुलो खा धुलो यति खानुपर्छ क्या, भोलिपल्ट आउँदा सिधै बिरामी हो विराटनगर पुगेर आइयो भने। नागरिकता बनाउनु जाँदा त्यति परिँदैन हो, बसेको पनि त्यति साह्रो हुँदैन, आफूले हेर्दै जान त्यो पर्दैन हो। कोही यही बेला त्यो शङ्का लागेको बेला चाहिँ चेक गर्छ, त्यो केही भेटो शङ्का भेटो भने होइन, उतादेखि सामान ल्याउँदै गरेको शङ्काहरू भेटोहरू भने चाहिँ चेकिङ गर्दै गरेको हुन्छ, नत्र चेकिङ गरेको हुँदैन। धरान त आइयो तर बाटो के कता हो थाहा छैन फेरि। एक त जा अगाडि जान त, यो चाहिँ पहिले धरान बसेको त्यही भएर यसलाई थाहा छ बाटो है, हामीलाई थाहा छैन त्यही भएर अगाडि जाओस् है त। होइन हामी भेटर गयो भने त्यही डाँडै काँडै जाने होला होइन, पहिरो दह्रो लडे जस्तो छ, नआएको धेरै भएको थियो अस्तिको पानीले, पहिरोहरू चाहिँ दह्रो गयो जस्तो छ यतातिर पनि। मैले अर्को झन् बक्खु लाएर आउन आँटेको थिएँ। हामीले हेरेरै चित्त बुझाउनु पर्छ हौ, नकिने किन्नु नसके नि भाडा भए पनि चलाउने होइन, पोखरा गएको बेला पोखरा गएको बेला हौ है, पोखरादेखि भाडामा मनाङ मुस्ताङ लिएर जानुपर्छ। उयो हौ पार्टीको यो नेताहरू काम काट्दैन क्या, भुस्तिक्रे नेताहरू काम छैन, नागिर्दा छ तर भोट हाल्दिनँ म यसपालि, कामै छैन, बाटोभरि खाल्टा र खुल्टी छ होइन, अनि के भोट हालेर के फाइदा, माथि त बाटोको बाटोको यत्रो खाल्टा त पुर्नु सकेको छैन भने चाहिँ देश विकास के गर्छ क्या। दुईजना शेरबहादुर देउवा अनि यता के अरे शेरधन राई, प्रदेश नम्बर 1 को शेरधन राई होला यो, भन्छ तेरो बर्थ प्लेस हो यो। ओके छ त,
एंड हामी फाइनल्ली कहाँ आइपुग्यौँ भन्दाखेरि दिस इज भानु चोक एन्ड उयो देख्दै गर्नुभएको घन्टाघर हो है त, क्लक टावर नेपालीमा बोल्दाखेरि अलिकति अश्लील शब्द लाग्छ होला होइन, क्लक टावर हो है त। अनि यो पछाडिको मान्छेलाई थाहा छ रे बाटो है त, अरू बेसीलाई यसले पुऱ्याउँछ हामीलाई बुढा सुब्बा यता। अनि उहीँदेखि छिरेको भए हुन्थ्यो त, अनि उहीँदेखि छिरेको भए हुन्थ्यो त यता माथि। म सिकुटी सिकुटी खानु मन लाग्छ त केटा तर आउँ बुढा सुब्बा जाने बाटो चाहिँ थाहा छैन, गल्ली गल्ली हिँडिँदैछ, कहाँ कहाँ पुगिन्छ थाहा छैन। ओ पुऱ्याउँ त पुऱ्याउँछस् नि मन्दिर माथि। यता एन्ड भेटर जाने, ए भेटर भन्नु आएछ के अरे, बुढा सुब्बा जाने बाटो यता रहेछ है त। ए यो भाइरल रोड धरानको भ्यू अलिक खतरै आउँदो रहेछ नि त, धरानको भ्यू धरानको भ्यू दामी आउँदो रहेछ नि त यहाँदेखि पनि। प्रवेशद्वारबाट भित्र छिर्न साथ देब्रेतर्फ हामीहरू देख्न सक्छौँ पूजाका लागि चाहिने सरसामग्रीहरू राखिएको रहेछ। पोते, माला, चुरा, सिङ्गे, धुप, मिठाई आदि राखिएको रहेछ। हामीहरू पूजा गर्नको लागि यहीँदेखि सरसामग्रीहरू किनेर लान पनि सक्ने सुविधा रहेछ। धरानबाट अलिक माथि आएर भेडेटार जाने र बुढा सुब्बा जाने बाटो भने छुटिँदो रहेछ। बाटो भने मन्दिरको प्रवेशद्वारसम्म नै कालो पत्री गरिएको रहेछ, बाटो भने निकै नै सजिलो थियो। यहाँ चाहिँ शनिबार विशेष मान्छेहरूको भिड देख्न सक्ने रहेछ र त्यस दिन पनि मान्छेहरू धेरै नै आएका थिए। त्यहाँ चाहिँ दुईवटा मन्दिर रहेको छ, तल्लो भने बुढा सुब्बाको र माथिल्लो भने उसको बहिनी सुब्बेनीको अरे। त्यहाँनिर एउटा सुँगुर घिसार्दै लिएको देखियो, त्यहाँनिर चाहिँ विशेष सुँगुर र कुखुराको बलि दिने गरिएको रहेछ र त्यो सुँगुरको बलि दिँदा हामी पनि त्यहाँ पुगेको थियौँ र त्यो बलि दिएको देख्दा मन थाम्न सकिएन र त्यहाँदेखि हट्यौँ पनि। यस मन्दिरको विशेषता भनेको चाहिँ त्यही बाँस रहेछ। बुढा सुब्बा र उसको बहिनी सुब्बेनी सिकार खेल्दा कागलाई मार्न जाँदाखेरि त्यस बाँसको टुप्पोमा मटेङ्ग्राले लागेको हुँदा अहिलेसम्म त्यहाँ बाँसको टुप्पो नपलाएको भन्ने भनाइरहेको रहेछ र त्यस पछाडि त्यस गुलेलीलाई माटो मुनि पुरेर बुढा सुब्बा र उसको बहिनीले यसै स्थानमा ध्यान गरेको हुँदा यस स्थानलाई बुढा सुब्बा मन्दिरको नाम दिएर मन्दिर स्थापना गरिएको भन्ने बुझ्यौँ हामीले। त्यहाँ डोरहरू धेरै नै झुन्डाएको थियो, बाँसमा
नाम लेख्ने तारमा डोरा झुन्डाउने गरिएको रहेछ। यहाँ चाहिँ अर्को के पनि भन्ने भनाइ छ भने प्रेमी प्रेमिकाले त्यहाँ डोरो बाँध्दाखेरि प्रेम सफल हुने भन्ने भनाइ रहेछ र त्यहाँ डोरोहरू लस्करै देख्न सकिन्छ। हाम्रो प्रेमी प्रेमिका नभए तापनि हामीले पनि त्यहाँ डोरो भने बाँधेर आयौँ। मैले पनि त्यहाँ डोरी चाहिँ बाँधेँ, प्रेमी त छैन र पनि मैले त्यहाँ डोरी भने बाँधेँ। हामी सबै साथीभाइले त्यहाँ डोरो भने बाँधेँ र पहिला त्यहाँनिर बाँसमा नाम पनि लेख्ने गर्दछन्। अहिले बाँस मर्नु भएका कारण अहिले यो डोरी बाँध्ने नियम लागू गरेको रहेछ त्यहाँ।